आगोको छाया। माटोमै टेकेर माटो खोजिरहेछु, बाटोमै उभिएर बाटो खोजिरहेछु। मान्छेको भिडमा मान्छे भेटाउन मान्छेको शिकार छ यहाँ। चामलका बोरामाथि अन्यलको आसन जमाई भोको पेट छामेर भोकालाई निचोर्दै भोक मेटाउने भोकाहरूको भिडमा भोको वर्तमानलाई काखीमा च्यापेर भविष्यलाई हिर्काउँदै चामल खोज्न आकाशमा कुदिरहेछु। सपनाले पसिनाको भारी बोकेर वर्तमानको त्यान्द्रोमा तुर्लुङ्ग झुन्डिएको भविष्य आकाशको चपेटामा चेपिएर फेरि पनि उतै उडिरहेछ तारा टिप्ने दाउमा। फूलका थुङ्गालाई चिमोड्दै बतास कुदिरहेछ। फूलका थुङ्गाले मेरो हृदय नकाटबो। पसिनाको पोखरीमा नुहाउने एउटा पत्थर हुँ म। मेरा हातको लम्बाई तारासम्मको दूरी कहाँ टिप्न सकिन्छ र आँखाका सितारा। तिम्रा मुठीमा खै कहिल्यै पाल परेन। मेरो अञ्जुलीको खै कहिल्यै पाल बुझिएन। आँखामा पौडी खेल्छन् ताराहरू खै कहिल्यै कैद गर्न सकिएन। यस्तै छ खबर सिंगै आकाशले अङ्गालो मार्दा पनि तारा मेरा पहुँचमा छैनन्। सिंगै हिमाल छ बाहिर, म भित्र शीतल छाया छैन। आगोका फिलिङ्गा रोपेर फूल फुलाउने छहारीहरू आऊ एकछिन यता आऊ। पसिनाको भारी बोक्ने मिठा सपनासँग भोको चौतारीमा बसेर आगोको छायामा बात मारौं। प्रत्येक सपनाहरूको संसार आगोमा जलिरहेछ। प्रत्येक पसिनाहरूको संसार आगोमै तत्तिरहेछ। त फेरि जानु कहाँ दृष्टिभरि आगो झाँगिरहेछ। यसैले आऊ एकछिन यता आऊ, आगोको छायामा बसेर बात मारौं।